द स्पिरिट अफ गिभिङ सम्मानमा शिक्षा र मानवतामा प्रोफेसर डाक्टर अच्युत सामन्तको असाधारण योगदानको सम्मान गरिएको छ। आर्ट अफ गिभिङको भावना सम्मान गर्ने उद्देश्यले आयोजित विशेष रात्रिभोज काठमाडौँको हयात रेजेन्सीमा सम्पन्न भएको थियो। कार्यक्रममा उहाँले वञ्चित समुदायहरूलाई माथि उठाउने अटुट प्रतिबद्धता र गरिबी, भोकमरी र निरक्षरता अन्त्य गर्नका लागि निरन्तर प्रयासको चर्चा गरिएको थियो। जो बच्चा को अपना बचपन में 2 पट रोटी खाने के लिए नहीं मिल रहा था, अभी वही आदमी का ऊपर 1 करोड़ आदमी का रोजी रोटी इनडायरेक्टली डायरेक्टली निर्भर करता है, डिपेंड करता है। 1 करोड़ आदमी का रोजी रोटी, जो ये लोग बोले दैट्स ट्रू। बोथ किड एंड किस जस्ट लाइक वन सिटी भगवान ने बनाया है, स्प्रेडिंग ओवर 36 स्क्वायर किलोमीटर एरिया, 30 कैंपस with 30 million square foot built up area. It is just like one city with 100,000 population, our family members, 40,000 children at KISS, tribal children fully free, fully residential, 40,000 students at KIT, 20,000 permanent staffs. So we are having the family members of 100,000 and entire 20 kilometers this side and that side have become one posh area of Bhubaneswar, Odisha. Highest number of students from Nepal, 600 पास कर चुके हैं। 1000 बच्चे अभी कैंपस में हैं, हम लोग का कैंपस में फ्रॉम नेपाल। साथै नेपाल र भारत बीचको सम्बन्धलाई बलियो बनाउन उहाँले पुर्याएको योगदानलाई कार्यक्रममा सहभागी मन्त्री, मुख्यमन्त्री, राजनीतिज्ञ, राजदूत, सांसद, उपकुलपति, डाक्टर, प्रतिष्ठित शिक्षाविदहरू, प्राध्यापकहरू र व्यावसायिक व्यक्तित्वहरूले उहाँको प्रशंसा गरेका थिए। यो गरिमामय उपस्थितिले प्रोफेसर डाक्टर सामन्तको शिक्षा र सामाजिक सेवामा पुर्याएको दूरगामी प्रभावलाई थप झल्काएको थियो। But I really want to acknowledge from witnessing this institution. I have visited personally as a representative of the World Food Programme, working with the Government of India and the state government of Odisha. His institutions, it was really an honor, and it's unbelievable out of work and out of giving, as we just heard. Professor Samanta's work in establishing these 3 institutions with nearly 100,000 students and free education to tribal population, and the whole setup is simply unbelievable. In the period of the time he has created these institutions, so it really sets an example. कार्यक्रमको सुरुवातमा विश्व पराजुली, पूर्व UN आवासीय समन्वयक र UNDP WFP प्रतिनिधिको स्वागत सम्बोधनबाट भएको थियो भने उहाँले प्रोफेसर डाक्टर सामन्तको अथाक प्रयासको चर्चा गर्दै विभिन्न पहलहरूबाट अनगिन्ती व्यक्तित्वहरूको जीवनलाई परिवर्तन गर्ने प्रशंसा पराजुलीले गर्नुभएको थियो। विशेष रूपमा प्रोफेसर सामन्तले स्थापना गरेको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी, कलिङ्गा इन्स्टिच्युट अफ सोशल साइन्सेस र कलिङ्गा इन्स्टिच्युट अफ मेडिकल साइन्सेस जस्ता संस्थाहरूले सामाजिक रूपमा उपेक्षित वर्गहरूलाई गुणस्तरीय शिक्षा र सहयोग प्रदान गरेको कुरामा जोड दिएका थिए। सम्बोधनमा गुरुजी जिग्मे रिन्पोचेले प्रोफेसर डाक्टर अच्युत सामन्तको मानवताका लागि गहिरो करुणा र निस्वार्थ समर्पणको प्रशंसा गर्दै गुरुजीले वञ्चित र आवासीय समुदायहरूलाई सशक्त बनाउन शिक्षा मार्फत पुर्याएको डाक्टर सामन्तको योगदानको विशेष चर्चा गर्नुभएको थियो। The Dr. Achyuta Samanta biography probably could not be told here in one night. It's really enormous, and Dr. Prajoli also tried to explain as much as he can. He's not just an educationist or philanthropist or humanitarian as such, but having gone through abject poverty in his childhood, and he saw education as the bedrock, as the foundation to freedom from poverty. I think that is what's so important, that moved his life and shaped his life. Instead of being lost in desperation, he took courage and vision and spirit to move forward. So today, not only he is what he is, but he is known for giving hope
future dreams to thousands of the people, children, especially from Adivasi areas, downtrodden areas. So it's an incredible thing to see that. But here I am, not really just impressed by his doing. To me, his greatness lies in being simple. The being simplicity is what touched me most. That's something I always treasure. We may have a lot of great people, but a lot of great people are not necessarily simple. So to be simple is another job. So that is something I really would like to see, the quality in him. Being myself a spiritual person, so to speak, simplicity is something everybody aims to be. सम्बोधनमा स्वामी आनन्द अरुणले डाक्टर सामन्तको जीवन यात्रा र उहाँको कामबाट आफूले पाएको प्रेरणाबारे चर्चा गर्दै स्वामीजीले आदिवासी उत्थान विज्ञान र खेलकुदमा डाक्टर सामन्तले पुर्याएको नेतृत्वको विशेष प्रशंसा गर्नुभएको थियो। कत्रो एमाउन्ट खर्च हुन्छ मैले हिसाब गर्दाखेरि 40,000 स्टुडेन्ट छ किसमा, आदिवासी गरिब निमुखा बच्चाहरू। मैले त्यहाँ गएर हेर्दाखेरि 20,000 रुपियाँ एक बच्चामाथि महिनामा उहाँको खर्च हुन्छ अन्दाज। मैले हिसाब गर्दाखेरि मेरो टाउकै घुम्यो। 7 अरब रुपियाँ एनुअली खर्च गर्नु, 7 अरब च्यारिटी। 40,000 विद्यार्थीलाई पढाउनलाई, खुवाउनलाई, वस्त्र दिनलाई र पढाउने पनि कहाँबाट? केजी टु पिजी फ्री एडुकेसन हैन। यो दुनियाँको 8औं आश्चर्य हाम्रो सामने बसिराख्नु भएको छ हैन। मैले उहाँको विकास हेरेका छौँ। सानो आइटिआईबाट उहाँले इन्जिनियरिङ कलेज खोल्नुभयो। इन्जिनियरिङ कलेजबाट पनि जति आम्दानी आउँथ्यो त्यसमाथि आधी आम्दानी उहाँले चाहिँ लगाउनुहुन्थ्यो आदिवासीहरूको लागि पढाउन, गरिबको लागि। बडो गरिबीबाट उठ्नु भएको। 4 वर्षको उमेरमा बुवाको मृत्यु भएपछि घरमा खानालाई थिएन र बडो गरिबीबाट उठेर पनि उहाँको जुन उहाँको सम्मान छ, 2 चोटि इन्डियन पार्लियामेन्टको सदस्य भइसक्नु भएको छ हैन। 60 युनिभर्सिटीबाट उहाँ चाहिँ पिएचडी अवार्डेड हुनुहुन्छ। युएनबाट, दुनियाँका धेरै ठुलो अर्गनाइजेसनहरूबाट उहाँ चाहिँ अवार्डेड हुनुहुन्छ र हि इज वान अफ द क्यान्डिडेट। एकजना उहाँ क्यान्डिडेट हुनुहुन्छ नोबेल प्राइजको लागि। यहाँ उहाँको नाम प्रपोज हुँदैछ ठाउँ ठाउँबाट। कार्यक्रमको मुख्य सम्बोधन प्रोफेसर डाक्टर अच्युत सामन्तले दिनुभएको थियो। आफ्नो सम्बोधनमा डाक्टर सामन्तले आफू व्यक्तिगत यात्रा साझेदारी गर्दै आफ्नो पहलहरूबाट प्राप्त भएका उपलब्धिहरूको चर्चा गर्नुभएको थियो भने विशेष गरी KISS को जसले सन् 2022 मा युनेस्को अन्तर्राष्ट्रिय साक्षरता पुरस्कार जितेको थियो। उहाँको दर्शनले विश्वभरका 250 भन्दा बढी पुरस्कार र 56 मानार्थ डाक्टरहरू प्राप्त गरेको उल्लेख गर्नुभएको थियो। साँझको एक अर्को विशेष क्षण थियो जब WRC नेपालको संस्थापक सुदीप नायक र WRC टोलीले प्रोफेसर डाक्टर अच्युत सामन्तलाई एक स्मृति चिन्ह प्रदान गरेको थियो। WRC परिवारले सामाजिक सुधारतर्फ पुर्याएको असाधारण योगदानको उल्लेख गर्दै डाक्टर अच्युतको सम्मान गरेको थियो। प्रोफेसर डाक्टर अच्युत सामन्तको जीवनी, शिक्षा, दृष्टिकोण र करुणाको रूपान्तरणकारी शक्तिको प्रमाण हो जसले विश्वभरका व्यक्तिहरूलाई समावेशी र राम्रो शिक्षा निर्माण गर्न योगदान गर्ने प्रेरित गर्दै आइरहेको छ।